म भित्र गएर प्रनाम गर्दाखेरि मलाई धोती भन्यो के धोती तलाई त किन भित्र आइस भनेर यस्तो म भने सर म आफ्नो फाइल लिन आएको हो जुन डकुमेन्ट म एक नम्बरमा पेस गरेको थिएँ नि म्याम त्यो डकुमेन्ट मेरो हराइदिएको डकुमेन्टै थिएन यसमा दुईचोटि मेरो डकुमेन्ट त्यहाँबाट हराएको हो बिचबाट म पैसा किन दिने म त पढेर आएको छु साढे तिन वर्षको कोर्स छ मेरो साथीले साढे तिन वर्षमै छ भने म किन छ महिना ट्रेनिङ कोर्स गर्नुपऱ्यो भनेर धोती भएर धोती भन्नुहुन्छ लाज लाग्दैन तपाईँलाई यस्तो ठुलो पोस्टमा भएर यस्तो यस्तै कुरा गर्छ तिन महिना पहिला आएर म बुझाएको थियो आज आज गएर आफ्नो म आफ्नो डकुमेन्टहरू हेराऊँ मेरो डकुमेन्ट दिनु आज पनि सिलेबस छैन मेरो डकुमेन्टमा निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ नेचुरल मेरो नाम कुमार यादव हो घर चाहिँ सोनमा गाउँपालिका वार्ड नम्बर दुई हरियाणा पढ्न गएको दुई हजार पन्ध्र सालमा म एडमिसन गराएको एमएम युनिभर्सिटीमा महार्षि मार्कण्डेश्वर युनिभर्सिटी मुलाना म पास आउट भएको दुई साल पास आउट भएपछि म यहाँ काठमाडौँ डिग्री इक्विलेन्ट गर्नको लागि आए त्यहाँ सबै कुरा जति प्रोसेसिङ थियो सबै प्रोसेस गरेर डकुमेन्ट म त्यहाँ सब्मिट गरेँ सब्मिट गरेपछि त्यहाँको एउटा म्याम थियो म्यामले भन्नुभएको पैँतालिस दिनपछि आऊ अनि त्यही दिन म गएर एनएसपिसीमा फर्म अनलाइन फर्महरू सबै कुरा भरे त्यसपछि म घर गइहालेँ गए घर गएपछि म पैँतालिस दिनपछि फेरि आएँ त्यो म्यामले के भनिरहेछ कि तिम्रो कोर्सको अवधि पुगेको छैन रे साढे तिन वर्षको कोर्स छ तिमीलाई अझै छ महिना इन्टर्नसिप कतै गर्नुपर्छ मेडिकल कलेजमा अनि त्यसपछि अब म के गरौँ मसँग त अब साढे तिन सालकै कोर्स त्यहाँ भइरहेछ मेरो कलेजमा भने म कहाँबाट चार साल पढेर ल्याऊ त्यसपछि म घर गएँ घर होइन घर गएँ त्यहाँ एउटा सर हुनुहुन्छ अरुण मिश्राकि के हो एक नम्बर झालमा बस्नुहुन्छ उहाँले मलाई साइडमा लग्यो आफ्नो स्कुटीमा बसाएर अरू बल्कु चौकमा लग्यो बल्कु चौकमा लगेर उसले के भन्छ एउटा सरको मलाई डक्टरको नम्बर दियो उसले नम्बर दिएपछि भन्छ कि योसँग कन्ट्याक्ट गरेर उसलाई दस हजार रुपियाँ दियो दस हजार रुपियाँ दिएपछि उसले तिम्रो काम गराइदिन्छ अनि त्यसपछि म घर गएर घर गएँ घर गएपछि दाईलाई भन्यो गा यस्तो यस्तो कुरा छ अनि दाईले भन्छ कि होइन त्यो त्यो यो अञ्चल अस्पतालबाट त हुँदै हुँदैन तिम्रो काम त्यसपछि म त्यो अरुण सरसँग कन्ट्याक्ट गरेन कन्ट्याक्ट गरेन त्यसपछि फेरि म दुई महिनापछि पछि आएँ दुई महिनापछि आउँदाखेरि के भन्छ कि होइन अब साढे तिन सालमै तिम्रो इक्विलेन्ट दिन्छु चार साल गर्नु पर्दैन अनि त्यतिखेर के भन्छ कि फेरि तिम्रो सिलेबस पुगेको छैन सिलेबस राम्रो सिलेबस कलेजबाट स्टाम्प लगाएर सिलेबसको साथमा तिमी आफ्नो सबै डकुमेन्टहरू सब्मिट गर अनि म जुनियरलाई कल गरेर त्यहाँबाट सबै स्टाम्प स्टाम्प लगाएर म पिडिएफ त्यहाँबाट सेन्ड गराएँ त्यो भाइले पठाएपछि म सबै डकुमेन्टहरू फेरि राम्रोसँग सब्मिट गरेँ सब्मिट गरेपछि फेरि म घर गइहालेँ गए घर गएर फेरि म दुई महिनापछि पछि आएँ दुई महिनापछि आउँदाखेरि उता तेह्र म्याम ए तेह्र के भन्छ भ्याकेन्सी खुलेको थियो अब मलाई काम पनि गर्नुपर्ने थियो अनि आएपछि यहाँ के भन्छ कि फेरि त्यही भनिरहेछ कि तिम्रो ऊ भएन तिम्रो के भन्छ सिलेबस चाहिँ पुगेको छैन अनि त्यसपछि म एनएचपिसीमा गएँ एनएचपिसीमा गएपछि म्यामलाई भने म्याम मलाई टेम्प्रोरी नम्बर चाहियो जब गर्नको लागि अनि एनएचपिसीमा म्यामले भन्नुभएको यस्तो छ भने तिमी गएर टियुमा होइन प्रोसेसिङ लेटर एउटा लिएर आऊ त्यसपछि म तिमीलाई टेम्प्रोरी नम्बर दिन्छु म त्यहाँ सुशील दाहाल सरसँग टियुमा गएँ सरलाई रिक्वेस्ट गरेँ सर मलाई इक्विलेन्ट दिनुहुन्न अहिले भने मलाई प्रोसेसिङ लेटर एउटा बनाइदिनु त्यसपछि म त्यो टेम् नम्बर मलाई दिइहाल्छ म्यामले त्यो प्रोसेसिङ लेटर बनाएर छ महिनापछि मलाई सरले दियो त्यो प्रोसेसिङ लेटर लिएर ले जाँदाखेरि म्यामले मलाई टेम्प्रोरी नम्बर दियो एनएचबिसीबाट त्यसपछि म तेह्र थुमा जब जोइन गरेँ त्यहाँ भ्याकेन्सी खुलेँ कि इन्टरभ्यूहरू भएँ इक्जाम उक्जाम सबै दिएर पास भएँ त्यहाँ म त्यसपछि सबै डकुमेन्ट त्यसपछि म त्यहाँ बुझाएर टेम्प्रोरी नम्बर लिएर फेरि म घर गइहालेँ घर गएपछि अब त्यसको बिचमा लकडाउन भयो म्याम लकडाउन भएपछि आठ महिनापछि म फेरि आएँ फुलेपछि आउँदाखेरि के भन्छ कि तिम्रो फेरि सिलेबस पुगेको छैन तिम्रो सिलेबस यो मान्यता भएन फेरि अर्को सिलेबसमा फेरि स्ट्याम्प लगाएर फेरि सब्मिटहरू गर डकुमेन्ट अनि त्यतिखेर मैले भनेको अघि म त पहिला पनि सब्मिट सबै डकुमेन्टहरू बुझाएको थिएँ त्यो त्यो डकुमेन्ट कहाँ चाहिँ मेरो डकुमेन्ट दिनु त्यो डकुमेन्ट दियो मेरो डकुमेन्ट दिँदाखेरि त्यसमा मेरो दो, सिलेबस नै छैन सिलेबस छैन र पुरानो डकुमेन्ट मात्रै छ जुन मैले सुरुमा जुन सब्मिट गरेको mm. थिएँ नि त्यो डकुमेन्ट छ नयाँ जुन मैले सब्मिट गरेको थिएँ त्यो डकुमेन्ट हराएको छ त्यहाँबाट mm. अब त्यो सोद्धाखेरि कहाँ गयो मेरो डकुमेन्ट अब केही भनिरहेको छैन अब त्यही पुरानो डकुमेन्ट देखाइरहेछ त्यतिखेर पनि त्यही भनिरहेछ म भन् म त्यतिखेर पनि भनेको थिएँ कि म मिडियामा गइरहेछु तपाईँहरूले धेरै मलाई पर्सान गरिदिनु भयो अनि दाई थियो दाईलाई भने ठिकै छ केही छैन अब एकचोटि अझै त्यहाँ सुशील दाल सर पनि हुनुहुन्थ्यो सुशील चाह सरले भन्यो अब जे भयो भयो होइन बाबु तिमी एकचोटि अझै सबै डकुमेन्ट होइन राम्रोसँग पेस गर त्यसपछि नेक्स्ट मिटिङमा एक हप्तापछि तिम्रो काम भइहाल्छ म भने ठिकै छ सर फेरि म्याम म कलेजबाट फोन गरेर जुनियर भारलाई फेरि त्यो स्ट्याम्प लगाएर सिलेबसहरू मगाएँ फेरि सबै डकुमेन्ट दिएँ डकुमेन्ट दिएपछि भन्छ कि एक, एक हप्तामा तिम्रो काम भइहाल्छ त्यसपछि म घर गइहालेँ घर गएपछि फेरि म बिचबिचमा भाइलाई पठाउँथेँ भाइ गएर एकचोटि मेरो हेर्दैन न भाइलेन्ट आयो आ, कि आएन भाइलाई पनि त्यही भनिरहेछ कि तिम्रो पाठ्यक्रम आधिकारिक भएन रे सिलेबस ऊ भएन रे उसलाई नै भन आउनको लागि त्यसपछि फेरि म आएँ आउँदाखेरि भन्छ कि फेरि भएन तिम्रो काम त्यही भनिरहेछ डकुमेन्टहरू भएन फेरि तिम्रो फेरि म अब के गर्ने यति भनिरहेछ यति रिक्वेस्ट गरेर गएको थिएँ सरहरूले फेरि बारम्बार चाहिँ त्यही कुरा भनिरहेछ मलाई यो मिटिङ हुन्छ मिटिङमा बोर्डमा जान्छ तिम्रो डकुमेन्ट बोर्डमा गएपछि छलफल हुन्छ त्यसपछि हामीले केही गर्ने हो एक भाइलेन्ट दिने हो मैले सोधेँ सर यत्रो दुई वर्षदेखि अहिलेसम्म त्यो एउटा पनि मिटिङ भइरहेको छैन त्यसपछि यो छ महिना पहिला छ महिना पहिला फेरि म सबै डकुमेन्टहरू दिएर गएको थिएँ छ महिना पहिला दिएर जाँदा फेरि म तिन महिना पहिला फेरि आएको थिएँ म तिन महिना पहिला आएको थिएँ त्यतिखेर पनि डकुमेन्ट हेर्दाखेरि डकुमेन्ट केही छैन डकुमेन्ट नभएर फेरि म अर्को डकुमेन्ट दिएँ दस नम्बर झालमा सर हुनुहुन्छ त्यहाँ म मैले दिएन अब म त्यतिखेर जबमा थिएँ अब म भाइलाई भनेको मेरो जुनियर भाइ जुन थियो त्यहाँ पढ्दै हुन्थ्यो त्यो जुनियर भाइले त्यहीँबाट स्टाम्प उटाम्प लगाएर फेरि आफ्नै हातले लिएर यहाँ आयो अब ऊ भाइले नै आएर त्यहाँ दस नम्बर झालमा गएर तिन महिना पहिला डकुमेन्ट दिएको थियो त्यो तिन महिनामा डकुमेन्ट दिँदाखेरि के भन्छ नेक्स्ट मिटिङमा तिम्रो हालिदिन्छु दस दिनमा भइहाल्छ काम म भने ठिकै छ अब दस दिनमा भइहाल्छ भने फेरि म दस पन्ध्र दिनपछि भाइलाई पठाएँ भाइलाई पठाउँदाखेरि फेरि त्यही तिम्रो पाठ्यक्रम अधिकारी भइरहेको छैन किन फेरि अनि तिन महिना पहिला म आउँदाखेरि होइन फेरि म भने कि मेरो फाइल दिनु फेरि फाइल देखाउनु मलाई त्यो सबै डकुमेन्टहरू दिएर गएँ हिजो आउँदा हिजो आएँ म हिजो आउँदाखेरि पनि मलाई केही पनि के दिएन मैले पूर्दाखेरि हेराए सर यो मेरो हेरिदिनु के कारणले यस्तो भइरहेछ त के भन्छ कि तिम्रो चाहिँ प्रोसेसिङमा छ अरे के अब मिटिङ हुन्छ मिटिङ भएपछि मात्रै हो केही गर्ने तिमी यो महिनाको लास्टमा आऊ अब यो महिनाको लास्टमा पनि सर कति कति लास्टमा आऊ म जहिले आउँदाखेरि तपाईँ त्यही कुरा भन्दै हुन्छ दस नम्बर ढोकामा त्यो सरले मलाई भन्नुभयो त्यसपछि मलाई डाउट लाग्यो कि यिनीहरूले मेरो चाहिँ डकुमेन्ट चाहिँ अगाडि बढाइरहेको छैन फेरि म आज फेरि त्यसपछि एक महिनापछि आऊ भनेपछि म एक नम्बर झालमा गएँ एक नम्बर झालमा झालमा होइन गए भित्रै गएँ भित्र जाँदाखेरि त्यहाँ एउटा दु दुई दु, दु, तिन मिट मिश्रा सर जुन हुनुहुन्छ म भित्र गएर ना। प्रणाम गर्दाखेरि उसले मलाई धोती भन्यो के धोती तलाई त किन भित्र आइस् भनेर यस्तो म भने सर म आफ्नो फाइल लिन आएको हो मलाई मेरो फाइल दिनु म आफ्नो फाइल हेर्न चाहन्छु अनि भन्छ कि फाइल साल यहाँ छैन दस नम्बरमा गएर त्यसको कुरा गर अनि त्यस त्यतिखेर पाँच पाँच बजिरहेको थियो म्याम अब ढिलो पनि भइसकेको थियो त हिजो मैले केही गरेन आज आएँ आज आएर फेरि दस नम्बरमा गएँ म दस नम्बरमा गएपछि उसले के भन्छ कि तिमीलाई हिजो पनि भनेको थियो म ती, ती आज के गर्नलाई आएको तिमी म भने मेरो डकुमेन्ट दिनु म आफ्नो डकुमेन्ट लिन आएको कति कति भन्दा दस पन्ध्र चोटि गयो त्यो झालमा होइन म्याम पन्ध्र चोटि पछि उसले के भन्छ कि मेरो फाइल निकाल्यो फाइल झिक्दाखेरि त्यो फाइलमा के हुन्छ तिन महिना पहिला जुन मैले सिलेबस स्ट्याम्प लगाएको जुन दिएको थिएँ नि त्यो सिलेबस नै छैन फाइल मात्रै छ सिलेबस बुझाएको छैन अनि त्यसपछि लास्टमा अब के भन्यो मलाई अब फेरि तिमी आज डकुमेन्टहरू सबै सब्मिटहरू गरेर फेरि स्ट्याम्प लगाएको त्यही सबिट सबै सब्मिट गर त्यसपछि नेक्स्ट मिटिङ हुन्छ तिम्रो चाहिँ हाल्ने हो म भने कतिचोटि को, तपाईँ मिटिङमा हाल्नुहुन्छ दुई वर्षमा दुई वर्ष भइसक्यो जिचोटिमा अहिले पनि एक एउटा पनि त्यो के भन्छ मिटिङ भएको छैन म्याम यो कुरा जुन भइरहेको छ नि यो सुरुमा जुन मलाई जुन त्यो एउटा त्यो छ नि अरुण भन्ने छ उसले मलाई दस हजारको कुरा गर्नुभएको थियो त्यो लेटरको लागि होइन त्यतिखेरदेखि म उसलाई कन्ट्याक्ट गरेन त्यही भएर उसले मेरो अब खै के भयो के भयो मेरो प्रोसेसिङ छ नि जुन डकुमेन्ट छ अगाडि बढिरहेको छैन डकुमेन्ट जस्ताको त्यस्तै छ अगाडि बढिरहेछ मेरो सिलेबस गायब छ डकुमेन्ट मात्रै गइरहेछ त्यही भएर म लास्टमा अब यस्तो भएर कतैबाट केही नभएर म हेरिआएको म मिडियाको हेल्प माग्न आएको सुरुमा त्यस्तो भन्यो भने, भने उसले भनेको भने, साढे तिन सालको कोर्स छ या त तिमी छ महिना अझै आफ्नो कलेजबाट लेटर बनाएर आऊ नभए नेपालमा गर्दा नि हुन्छ म भने म्याम त्यसपछि म कलेजमा कल गरेँ सर यस्तो यस्तो भन्दैछ नेपालमा साढे चार वर्षको कोर्स भनिरहेछ यस्तो भन्छ यस्तो कहाँ हुन्छ पुरै वर्ल्डमा चलिरहेछ पुरै हाम्रो इन्डियामा साढे तिन वर्षमै भइरहेछ चार वर्षको हामी लेखेर दिँदैन अनि त्यसपछि म भने सरलाई यस्तो यस्तो कुरा छ साढे तिन वर्षमै हुन्छ चार वर्षको उसले लेटर दिन सिक्दैन जब सबै अरू अरू सबै कलेजको अब कलेज चाहे डिफ्रेन्स होस् तर कोर्स त सबैको लागि चार साल छ भने त सबैलाई चार साल हुनु पऱ्यो नि मेरै को को मा साथी छ अर्को कलेजबाट पढेर आएको छ भने उसलाई साढे तिन सालमै दिइरहेछ अनि मसँग चार सालको कोर्स किन यस्तो त्यो मलाई डाइरेक्टली रूपमा मागेको छैन म्याम उसले यस्तै बाइकमा बसाएर गयो उसले भन्यो कि मेरो एउटा साथी छ अञ्चल अस्पतालमा होइन त्यहाँ गएर उसँग तिमी कुरा गर होइन दस हजार रुपियाँ जति लिन्छ उसले तिम्रो त्यो लेटर बनाइदिन्छ तर यहाँ त म त कुरै गरेर म किनभने की, त्योसँग म पैसा किन दिने म त पढेर आएको छु साढे तिन वर्षको कोर्स छ मेरो साथीले साढे तिन वर्षमै छ भने म किन छ महिना ट्रेनिङ कोर्स गर्नुपऱ्यो भनेर जुन डकुमेन्ट म एक नम्बरमा पेस गरेको थिएँ नि म्याम त्यो डकुमेन्ट मेरो हराइदिएको डकुमेन्टै थिएन यसमा दुईचोटि मेरो डकुमेन्ट त्यहाँबाट हराएको हो बिचबाट मैले चारचोटि सिलेबसमा स्ट्याम्प लगाएर डकुमेन्टहरू सबै त्यहाँ उसमा बुझाएको हो तिन महिना पहिला आएर म बुझाएको थियो आज आज गएर आफ्नो म आफ्नो डकुमेन्टहरू हेराऊँ मेरो डकुमेन्ट दिनु आज पनि सिलेबस छैन मेरो डकुमेन्टमा डकुमेन्ट मात्रै हेरायो सिलेबस छैन मैले भने मे कतिचोटि म स्ट्याम्प लगाएर इन्डियाबाट मगाउने हो त्यस्तो कलेज पनि कतिचोटि दिन्छ एकचोटि दिन्छ दुईचोटि दिन्छ त्यति बारम्बार दिन दिँदैन नि त सबै कलेजहरू अनि के भन्छ कि होइन दिनै पर्छ ल्याउनै पर्छ भनेर यस खोजेर ल्याऊ तिमी या कतैबाट जुनियरकोबाट लिएर आऊ अनि त्यसपछि मसँग सिलेबस छ तर म उहाँलाई दिएन म डाइरेक्टली मिडियामा आएको हो दुई हजार छिहत्तर तिन बाह्र गतिको मैले सब्मिट गरेको हो अहिले अठहत्तर चार चार भइसक्यो नि दुई वर्ष एक महिना जति भइहाल्यो मेरो डकुमेन्टहरू सब्मिट गरेको हिजो अस्ति मेरो जुन दुई दुई वर्ष जुनियर थियो नि स्टुडेन्टहरू त्यो जुनियर स्टुडेन्टहरू आएर अहिले अनलाइन फर्म भरेको उनीहरूलाई हिजो पनि बोलाएको थियो कि इक्विलेन्ट दिन्छु आज उनीहरूले सबै डकुमेन्टहरू बुझाए उसलाई तिन महिनाको टाइम दिएको छ मेरो जुनियरलाई तिन महिनाको टाइम दिएको छ तिन महिनामा तिम्रो ऊ भइहाल्छ इक्विलेन्ट भइहाल्छ त्यो अगाडि कुरा नमिलेर मलाई यस्तो दौडाइरहेछ परेसान गरिरहेछ किनभने त्यस्तो नभएको भए म त चार पाँचचोटि डकुमेन्टहरू स दिएँ किन मेरो मिटिङमा गएन डकुमेन्ट पुरै राम्रो डकुमेन्ट किन गएन पुरानो डकुमेन्ट चाहिँ मिटिङमा गइरहेछ चा। सब्मिट ग मैले स्टाम्प लगाएको पेपरहरू किन गइरहेको छैन कतिचोटि बहना बना तिम्रो ती अक्षरै देखिरहेको छैन रे सरले भन्छ कि यो बुझिरहेको छैन ताकि कति राम्रो हामीले मजाले पढ्न सकिरहेछौँ उनीहरूले के भनिरहेछ कि ए अक्षर यसमा बुझाइरहेको छैन अक्षरै बुझाएर अर्को अर्को फोटोकोपी गराएर अर्को सिलेबस ल्याऊ यस्तो भनिरहेको छ चा। फाल्तु चाहिँ त्यही हो अब लास्टमा उसले मलाई गाली गरेको हो मिश्रा भन्ने सरले धोती भनेर मलाई गएको त्यही भएर म लास्टमा आएर मिडियाको हेल्प लिन आएको हो म मैले केही भने म पनि मैले पनि त्यही भने तिमी पनि त धोती नै हो भने तपाईँ पनि त धोती नै हो धोती भएर धोती भन्नुहुन्छ लाज लाग्दैन तपाईँलाई यस्तो ठुलो पोस्टमा भएर यस्तो यस्तै कुरा गर्छ स्टाफ भएर यस्तो स्टुडेन्टसँग तपाईँ कुरा गर्ने हो अनि उसले केही पनि बोलेन चुप लागेर त्यहाँबाट गइहाले